देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्शन एक्सप्रेस देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्शन एक्सप्रेसको क्रममा यति बेला हामी ललितपुरको क्षेत्र नम्बर 3 थेचु पिंगलमा रहेका छौं र यहाँका स्थानीयहरूसँग बसेर आसन्न निर्वाचनलाई लिएर उहाँहरूलाई निर्वाचन शिक्षा दिएको छ छैन दलहरूका उम्मेदवारहरूले के कस्ता वाचा प्रतिबद्धताहरू उहाँहरू समक्ष गर्नुभएको छ इनै विषयको सेरोफेरोमा रहेर आज हामी गफ गर्नका लागि यो पिंगलमा रहेका छौं र यहाँका स्थानीयहरू यति बेला मसँग हुनुहुन्छ अब उहाँहरूले मतदान शिक्षा पाउनु भएको छ कि छैन अहिलेसम्मको अवस्था के छ यो विषयमा हामी कुराकानी गर्नेछौँ बुवा अब दलहरूले त्यो दलबल सहित आएर मत मागे है भोट मागे नि अनि कसैले आएर तपाईँलाई भोट हाल्दा यसरी हाल्नुपर्छ नत्र बिग्रिन्छ भनेर चाहिँ सिकायो कि सिकाएन सिकाए पनि छैन अब कागजहरू पत्र दियो हामीले त के जोले पनि मैले भने मेरो मार्ग चाहिँ यो कसले चाहिँ नेताले गरेन कसले चाहिँ विदेश मैले भने मेरो घटना मैले आयो परेकोमा विदेशबाट पैसा आएको चाहिँ फेजलबाट चाहिँ विदेशबाट पैसा आएको चाहिँ तपाईँहरूले पनि थाहा छ त्यो पैसा आएर पनि मेरो चाहिँ दुईवटा घर छ भने एउटा घर बासठी सालमा दुईवटा छ भने मैले पुरा बेचमा चाहिँ खिचेर आएको पैसा पनि लान्ठा नबोकेर अझसम्म पाएको छैन एक किस्त पनि पचास हजार पाएको छ मैले भइहाल्छ कि घर परेको छ घर परेको बनाएर उयो बनाएकोले पैसा पाएको छ मलाई चाहिँ यहीँ चाहिँ भने यहीँको चाहिँ तपाईँको समस्या धेरै छ भोट माग्न आउँछन् सिकाउन चाहिँ सिकायो कि सिकाए पनि छैन इच्छै छैन मैले तपाईँले कुरो गरेको म सुन्ने मन लागेको छैन मेरो चाहिँ मार्ग छैन केही एउटा जोड्ने त आए पनि मलाई चाहिँ मेरो समस्या चाहिँ हेरेन भने के अरे तपाईँ जिराएर के गर्नु भने ए भने भनेपछि तपाईँको समस्या पुरा गर्दैन भने जसलाई हालेर के के मन छैन मन छैन कसैले हाल्नु मन छैन फेरि भोट त हाल्नु पर्ला नि हाल्नु पर्ला म मेरो ठाउँमा हाल्छु ए हाल्नुहुन्छ मनदेखि मन त होइन तर पनि हाल्नु चाहिँ हाल्नु त हाल्छ म चाहिँ जसरी हाल्ने चाहिँ मेरो इच्छाबाट हाल्छ ए त्यो त त्यही त आएको छैन मेरो समस्या चाहिँ तर तपाईँको समस्याबाट किन तरेँ ए ल त्यो त आमालाई सिकाउ सिकाउनु भयो कसैले आएर भोट हाल्न सिकाउनु भयो सिकाउनु भएको छ कि छैन यता यता ल दाइको कुरा गरौँ के छ कसैले आएर भोट हाल्न सिकायो तपाईँलाई त सिकाउनु त पर्दैन जस्तो छ खोइ हामीले ए जान्नु भएको छ हजुर अनि नेताहरूले आएर के भन्यो त नि योपालि के भन्छ नि उनीहरूलाई चाहिँ मलाई फोट राखु भन्छ ए सबै भोट राख्नु भन्छ आफ्नो हाम्रो चिन्हमा यसमा राख भन्छ त्यही हो आफ्नो हाम्रो चिन्ह चिनाउ नि भोट राख भन्छन् आफ्नो मनको विचार त होइन यसलाई राख्ने भन्दा पहिलेदेखि चाहिँ त्यो पार्टी बाहेक अरू अरू आएर जो निर्वाचन आयोगकोहरू आएर चाहिँ मत यसरी हाल्नुपर्छ नभए चाहिँ बिग्रिन्छ भनेर सिकायो कि सिकाएन सिकाएन है ए पार्टी पार्टीको आएर सिकायो आएर चाहिँ सिकायो ए अनि त्यो उम्मेदवारहरू हुन्छन् नि उनीहरू नि भोट माग्न त आयो होला तपाईँलाई नि आयो उनीहरू त हिजो अस्ति आयो नि आजदेखि चाहिँ बन्नु भयो आजदेखि त पाइँदैन नि त मन अवधि हो हिजो अस्ति त आयो आयो के भन्दा रहेछन् के भन्छन् पहिलादेखि राखेको मान्छे होइन ए भने पहिलादेखि राखे त्यसलाई दिने ड्याङ्ग लाएर केही फरक छैन कोही कोही रुखमा हाल्ने मन छ ल एकछिन भन्नु ल सबैलाई बोल्न दिने अनि हजुरलाई नि अहिले बोल्न दिन्छु ल सुजीमा हाल्ने मन छ कोही जोजे कोही छाटामा मन छ अब उजोहरू हुन्छ भने ए आफ्नो आफ्नै पाराले आइरहेको छ अहिले पक्रिनु ल त एकछिन यता नि उहाँहरूको पनि कुरा सुनौँ ल बुवाको के छ भोट हाल्न सिका जान्नु भएको छ सिकाउनु त पर्दैन अहिलेको मान्छेहरूलाई भन्यो भने चाहिँ अनि के भन्ने के भन्छन् त उम्मेदवारहरूले आएर चाहिँ के भन्छ मेरो छापमा राखिदिनु है एउटा पहुँचिदिनु है भनेर जान्छ कसलाई दिन त आफ्नो मनमा छ है सबैले हुन्छ हुन्छ भन्ने परिहाल्यो हजुर हजुर सबैलाई हुन्छ भन्दै पठाउँदै चाहिँ गर्ने आफ्नो मनमा छ मनमा छ अब 4 गते आइसक्यो है भोट हालिदिन त आयो नि बिग्रियो भइसक्यो होइन हजुर अब पर्सि त भोट हाल्ने दिन आइसक्यो बुवा उता के भन्न चाहनुहुन्छ भोट माग्न आएको छ नि तपाईँलाई ठन्ड भोट मागाइ आऊ ल भोट मागाइ आऊ ल है त ल आमाहरूको पनि कुरा सुनौँ है त के छ भोट मागे तपाईँलाई आएर माया छैन अनि कसैले आएर सिकाउन चाहिँ सिकायो यसरी भोट हाल्नु पर्छ सिकाएको नि छैन
अनि बिग्रिन्छ होला नि अब भोट त हाल्ने होला के बिग्रिँदैन भनेपछि जान्नु भएको छ अब कतिपल्ट हालिसक्नु भयो है ए ए ए अनि कोही यहाँनिर भोट माग्ने आउँदाखेरि म यस्तो गरिदिन्छु भनेर भनेको चाहिँ सुन्नुभयो कि भन्छ ए तपाईँबाट चाहिँ आइपुगेन यसो देख्न त देख्नु होला यत्रो दिन बाजा गाजा सही दिने थिएँ बाजा त देखे थियो भन्न चाहिँ कोही पनि आएको छैन ए तपाईँलाई मलाई भोट दिनु भनेर चाहिँ कसरी भन्यो नि तर बाटातिर भोट माग्दै हिँडेको थिएँ देख्नुभयो अनि के लाग्छ यतातिरको गर्ने पनि कुराहरू के थियो के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूको दुःखको कुरा हुन्छ नि महिलाहरूको दुःखको कुरा होला तपाईँहरू खेतीपातीको दुःखका कुरा होला के छ त्यस्ता कुराहरू हजुरको चाहिँ भनिदिनुहोस् त भोट हाल्न सिकाए कि सिकाएन उहाँहरूलाई बोल्न दिउँला अहिले बोल्नु न हजुरले भन्नु त के भन्दै हुनुहुन्थ्यो नि पालो पालोमा बोलौँ न ल सबैले बोल्नु पाउनुहुन्छ अब भोट हाल्ने दिन के गर्ने त यसो अरूले भने भरमा हालिदिने हो कि के त नि इच्छाको मान्छेलाई हाल्ने जस मनमा त भइसकेको छ यसलाई हाल्छु भन्नु ठिक छ भन्नु त परेन तपाईँले भए पनि त्यो त बनाउनु भयो ठिकै छ हो त्यो त हो त्यो त आफ्नो इच्छा त हो नि होइन जबरजस्ती होइन उता दिदीको के छ कसैले आएर सिकाए के छ अवस्था के छ अहिलेसम्म सिकाएको छैन सिकाउनै पर्दैन है अनि ल अब त्यही कुरा गरौँ न त अब सिकाउनु पर्दैन भनिहाल्नुको अनि के लाग्दो रहेछ यस्तो चाहिँ गर्दै हुन्थ्यो भने जस्तो कुराहरू केही लागेको छ तपाईँहरूका सुख दुःखका कुराहरू भनिदिनुहोस् न अरूले नै सुनौँ न बच्चाहरूलाई पढाउने औषधीको यस्तो नि सुख गरिदिए राम्रो हुन्छ पढाइ हो कि होइन त्यही हो दिदीले के भन्न चाहनु भयो भनिदिनुहोस् त ल अब के भन्नु र होइन खेतीपाती गर्ने बेला मल हुँदैन एकछिन ल एकछिन पख्नु ल 5 किलो 10 किलो भन्छ अब होइन ए चाहिएको बेला छैन महँगी त्यस्तै छ है त्यो गर्दै हुन्थ्यो जस्तो लाग्छ अहिलेसम्मकोले चाहिँ गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई गरेको छैन है ल अब उता हाम्रो आमालाई ल अब तपाईँलाई सिकायो कि सिकाएन त यसरी भोट हाल्नुपर्छ भनेर सिकायो कसैले कसैले सिकाएको छैन र ए कसैले सिकाएको छैन ए अनि बिग्रिन्छ कि बिग्रिँदैन त आमाले तपाईँले तपाईँले नेवारीमा बोल्नु हजुरले चाहिँ नेपालीमा भनिदिनु है सबैले बुझ्नुपर्छ के छ अनि बिग्रिन्छ जस्तो लाग्छ कि लाग्दैन छोराहरूले सिकाउँछ नि के भन्नुभयो बुवा आमाले छोराहरूले सिकाउँछ भन्नुभएको ए भनेपछि छोराहरूले जहाँ भन्छ त्यहीँ हालिदिनुहुन्छ कि तपाईँले भन्नुहुन्छ छोराहरूलाई यहाँ हाल्नु पर्यो भनेर छोराहरूले के भन्यो त्यसैमा ए छोराहरूले जे भन्यो त्यही गर्नु ल उता बुवाले अब ल आमालाई पुग्यो है केही छ भन्नु छ ल बुवाकै भनिदिनु अब के छ म पनि त्यस्तै सिकाएको छ कि छैनन् कसैले सिकाउनै पर्यो यो कार्य अनि त्यो ल अब अहिलेकै कुरा गरौँ न त्यो भोट माग्न आउनेहरू उम्मेदवारहरू हुन्छ नि उनीहरूले चाहिँ के भने तपाईँलाई के गरिदिन्छु भने यो ठाउँमा के गर्नुपर्ने छ भनेर के भने केही भन्दैन अब कसैलाई यसो म यसलाई दिन्छु भन्ने त छ मनमा त छ उम्मेदवार को त थाहा होला नि यहाँको त ए तिन चारजना थाहा छ जस आफूले सोच चाहिँ बनाइसक्नु भयो यसलाई भोट दिन्छु भनेर चाहिँ भन्नु परेन भयो नि सोच त बनाउनु भइसक्यो ए ल उता क्याप लाएर बस्नु भएको के छ कसैले आएर सिकायो भोट हाल्नलाई सिकाएको छैन बिग्रिँदैन भोट त बिग्रिँदैन ए अनि के हुन्छ टोल छिमेकमा कुरो कस्तो हुन्छ अब चुनावकै कुरो त हुन्छ होला नि पर्सि भोट हाल्नुपर्छ चुनावकै कुरो त हुन्छ नि होइन कस्तो कुरो हुन्छ भनिदिनु त यसो दाजुभाइहरूले चिया खाँदाखेरि के भन्छन् यसो भनिदिनु न
अब त्यो जुनले राम्रो गर्छ त्यसलाई हाल्ने हैन ल अब दिदीले बोलिरहनु भएको दिदीले भन्दिनुस् तपाईलाई चाहिँ कसैले आए सिकाए कि सिकाएन अह मलाई सिकाए छैन आफ्नो श्रीमानले भन्छ नि यसमा हाल ल यो राम्रो छ भन्छ जुन श्रीमानले केमा भन्छ त्यसमा हाल्ने हामीले भने चाहिँ घरमा सल्लाह हुन्छ है ए घरमा सल्लाह हुन्छ पुरा कस्तो कस्तो गफ हुन्छ भन्नु त त्यो उम्मेदवार हेरेर भोट दिने भन्छन् कि हैन आफ्नो पार्टीलाई भोट दिने भन्छन् के भन्छन् घर त्यो अब आफूले हेरेर नि हैन जुनले राम्रो गर्छ त्यसलाई हालदिने हामी त्यही हो ए जले राम्रो गर्छ त्यसलाई हालदिने ए यो पाली पनि मनमा चाहिँ राखिसक्नु भयो यसलाई हालदिने मनमा चाहिँ छ हैन अब मनमा त जले कने राम्रो गर्छ जस्तो लाग्छ त्यसलाई हाल्ने हामी त त्यस्तै हो हजुर हजुर ए पहिला देखि त्यस्तै एउटा पार्टी भनेर लाग्नु भएको छ पार्टी भने हाम्रो छैन जले राम्रो गर्छ जले गाउँमा के गर्छ हैन त्यसले विकास गर्ने अनि त्यसले हाल्ने त्यो झण्डा हल्लाउँदै अनि मालाहरू लाएर नमस्ते गर्दै हिँड्ने मान्छेहरूले चाहिँ के भने यो पाली नमस्ते मात्रै गरिहाल्छ नि एउटा कुरो के भन्दै हुन्थ्यो न नजितेसम्म भनेपछि तपाईँहरूलाई दुःख परेको बेलामा त कोही आएकै छैन अब बुवाले भन्नु ल हैदे भन्दै हुन्छ भन्ने कुरा त यस्तो विदेशमा आएको पैसा त यही नै ठान्नु पर्छ अब तपाईँ जिताएर के गर्नु उहाँ जिताएर के हो ए भने 70 सालमा जिताएर पठाउनु भयो तपाईँले भैँसालोको पैसा नि पाउनु भयो पाउँदैन 50 हजार पनि कोहीको चाहिँ पाएको कोही मलाई पनि नपाएको किन भनेको त त्यो चोकतिर बस्नुहुन्छ होला चिया पसलतिर बस्नुहुन्छ होला अरूले नि भन्छ होला नि त यसले चाहिँ यस्तो गरिदिन्छ भने छ यसले भन्छ कागज पत्र पेस गरी पुन्ना बेचबाट पनि जिटेको भन्ने त्यो त पैसा कोहीको चाहिँ केही नगरिकन 50 हजार पाएछ मैले 50 हजार नपाएपछि त्यही बेटा मैले भगवान् मन लागेको नि तपाईँले केही चाहिँ समाचार दिन्छ कि भनेर तपाईँले भन्नु तपाईँले सुनेर के काम लाग्यो तपाईँले के यहाँ तपाईँ पनि यसो गर्छ उसो गर्छ भन्छ अस्ति चाहिँ ऊ यमुना प्रधानमन्त्री होटेल 20 थर चाहिँ अब हाम्रो चाहिँ ऊ त्यो डाँडाबाट चाहिँ रेल चलाउने के के भन्छ त्यसो भए जस्तै अब कुरा उसले चल्नु पनि नसक्ने ठाउँ पनि हामी नेपालमा नभएको कुरा हामीले चाहिँ पायो भने मैले मात्रै लिनु पनि भयो तपाईँले पायो भने मैले पनि पाउँछु भने पनि त्यस्तो पनि मुद्दा खिचेर झिस्याएको पनि मुद्दा खिच्नु पनि तपाईँ नै नदिने तपाईँ नै दिन्छु मुद्दा खेल्नलाई दुःख पाउने तपाईँ नपाउने मैले अब कुन यता आएर पनि मलाई त्यो फन्ड राख्ने चाहिँ इच्छै छैन इच्छै छैन जो आए पनि मेरो पढाइ बोट कसले वास्तै गरेन अब उहाँले भने जस्तो चाहिँ आफ्नो नजिकसम्म यसो गरिदिन्छ उसो गरिदिन्छ आफू चाहिँ गए पनि म नाकमुखी निरिकन हामीले भनेको कुरै नसुन अनि तपाईँको यो तपाईँले यस्तो दुःखको कुरा गर्नुभयो मैले भैँसालोको पैसा नि पाइनँ मेरो कुरा कसैले सुनेन भनेर भन्नुभयो सुन्नु न बुवा अनि भोट माग्न आउँदा त तपाईँलाई म तपाईँको कुरा पुरा गरिदिन्छु भनेर त भन्यो होला नि अब त्यो भन्ने चाहिँ आश छैन ओरे कार्यमा जाने हामी हो हजुर अब ओरे कार्यमा चाहिँ यहाँ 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 गर्छ मेरो हजारौँ हजार फोटोको मलाई पाएन त्यही भएर चाहिँ मलाई कसले पनि म त सकेसम्म मेरो लागि क्यान्सल गर्ने इच्छा छ तपाईँले सक्ने भए अब कसले तपाईँ अहिले चुनावको घटना चाहिँ यो गर्छ ऊ गर्छ भने तपाईँ भन्यो अब पैसा चाहिँ तपाईँ नाखुखी ए चुनावको बेलामा भोट माग्न आउँदा चाहिँ यो नि गर्छु भन्छ त्यो नि गर्छु भन्छ म पनि अब यही भगुएको होस् न चलाउनुहोस् न भने म टिभीबाट बोलेको हजुरले बनाएको पनि केही छैन हो नि हजुरले गरेर सक्ने पनि होइन ठिक छ हजुरको गुनासो राख्नुभयो कसैले कसैले त सुन्ला नि त है ल अब यहाँ आमाहरूकै कुरा सुनौँ तपाईँहरूको यहाँ टोलको अब महिलाहरूको त फेरि छुट्टै खालको पीडा हुन्छ नि त होइन दुःख आफ्नो दुःख छुट्टै हुन्छ कति कुरा चाहिँ हामी पुरुषहरूले बुझा हुँदैन भन्छन् है त्यस्तो दुःखका कुरा चाहिँ के छ यहाँनिर तपाईँहरूले भोगिराख्नु भएको पानी आकाशको पानी त्यो नेताहरूले बनाइदिन्छ कुलो बनाइदिन्छु धारा ल्याइदिन्छ कि भन्छ है योभन्दा अगाडि
तर काम भएन यो पालि नि भनेको छ आश छैन ए जनताले दुई तिहाई बहुमत दिने काम गर्न सकेन भन्ने गुनासो छ तपाईँको अनि अब भोट हाल्ने दिन आयो भोट हाल्न जानुहुन्छ कि होइन ब्रेक पछि पुनः स्वागत छ। यति बेला हामी ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 थेचो स्थित पिङ्गलमा रहेका छौँ र यहाँका स्थानीयहरूलाई आसन्न निर्वाचनलाई लिएर उहाँहरूलाई उम्मेदवारहरूले के भनिरहेका छन्। अब मङ्सिर 4 गते मत जाहेर गर्ने दिन आइसकेको छ, उहाँहरूलाई मतदान शिक्षा दिएको छ छैन यही विषयमा हामी गफगाफ गरिरहेका थियौँ र अब म फेरि यो गफको क्रमलाई जोड्न चाहन्छु। अब आमा हजुरलाई 4 गते भोट हालिदिने हुन त थाहा छ है, अनि कसैले सिकाएको छ कि छैन? सिकाउनु भएको छ पार्टीको मान्छेले आएर सिकाएको कि अरू बाहिरको मान्छेले आएर सिकाएको? सबै मान्छे आएछ पार्टीकोहरू भोट माग्नेहरू। ए उनीहरूले त आफ्नो आफ्नै चिन्हमा हाल भन्छन् नि त सबैले होइन, आफ्नो आफ्नै चिन्ह देखाउँछन् यहाँ हाल्नुपर्छ है भनेर भन्छन् है। अनि अरू चाहिँ के भने उनीहरूले भोट माग्न आउँदाखेरि के गरिदिन्छु भने के भन्छन्? केही भनेको छैन, केही नभनिकन भोट यहाँ हालिदिनु मात्रै भने। ए ल उता दिदीको के छ? अनि के गरिदिन्छु भने त नि यहाँ आएर के गरिदिन्छु? आफ्नो आफ्नो चिन्हमा राख्नु भन्छ होइन, अहिले हाम्रो राख्नु न जान्छ ए राख्न त जान्छ होइन। मैले भने चाहिँ विकासहरू चाहिँ के गरिदिन्छु भने तपाईँहरूमा के गरिदिन्छु भने मलै आएको छैन हो नि। भनेपछि उनीहरूले आएर त भन्छन् तर हामीले मल चाहिएर मल नै पाएनौँ। चुनावमा त भन्छन् है काम गरेर अनि मुहार राखेन के त्यस्ता कुराहरू गर्दै जस्तो लाग्छ। यसो खेतीपाती गर्दाखेरि मल पाओस् तर गर्न चाहिँ गरेन। उता दिदीको के छ? भोट हाल्न जानुहुन्छ? भोट हाल्न जानुहुन्छ? अनि त्यही त अहिले दिदीले भने जस्तै कुरा के भने त नि त्यो भोट माग्न आउनेहरूले माया आउने नमस्ते गर्दै आउनेहरूले के भने? आफ्नो चिन्हमा राख भन्छन् सबैले। ए अनि के गरिदिन्छु भनेको छ नि तपाईँलाई भेटेर यस्तो गरिदिन्छु भनेर भनेको छ नि? भनेको छैन देश विकास गर्छु अनि आमाले केही भनेन मलाई भन्दै हुनुहुन्थ्यो भने रहेछ नि तपाईँलाई। एकछिन पख्नु ल यता दिदीले बोल्दै हुनुहुन्छ ए देश विकास गर्छु भनेर चाहिँ सबैले आएर भनेका छन्। अनि कस्तो लाग्छ देश विकास भएको जस्तो लाग्छ? अलिअलि भएको छ, पहिलाको भन्दा भएको छ तर अझै पनि हामीलाई चाहिने कुरा त धेरै छ है। ए ल ल ठिक छ ल अब बुवाकै बुवाले अहिले बोलाए बोलाइ हुनुहुन्थ्यो फेरि भनिदिनुहोस् अब के भने त तपाईँले 15-20 के अँ नेताहरूले अनि अब 15-20 छ प्रधानमन्त्री सी चाहिँ एउटा छ अब तपाईँ नै पनि चाहे प्रधानमन्त्री मैले हाम्रो 20-25 पनि प्रधानमन्त्री सबैजना नेता मिलाएर के गरेर हुन्छ अब हामीले चाहिँ उहाँले दिनुहुन्छ उहाँले दिन्छु मैले चाहिएको छ मेरो तपाईँ नै दिनुपर्छ तपाईँ बोल्न सक्छ तपाईँले गर्न सक्छ भनेर त्यो बोल्नुपर्ने सबैजना चाहिँ
तनातान गरेर चाहिँ नि विकास चाहिँ कसले गर्ने भयो उनीहरूले भने जस्तो मल कसले ल्याइदिया भयो सरकारले हामीले लिन्छ लिन्छ सक्दैन नि उहाँले गर्नुपर्ने हाम्रो चाहिँ हामीले चाहिँ कुनै फाइसिलिटी छैन मेरो पनि अब फिँचालको कुरो भने मैले पनि यो प्रचारी गर्नेले होस् भनेर भनिदिएको ए नजु त कसले भनेर कसले ऊ अक्षर आउने मान्छे पनि छैन ल ठिक छ ल मेरो चाहिँ नि किन नआएको भने तपाईँको आएको छ भने मेरो चाहिँ विदेशबाट आएको पैसा किन बुवाले दुईपल्ट भन्छ नि त्यो अब उता भन्न दिउँ ल फिँचालको कुरा भनिसक्नु भयो अघि है अब प्रधानमन्त्री सबैले तयार भयो सबैजना नेता मिलाएर हो देश बनाउने बिजुली चाहिँ नि हामी चाहिँ पानी जति भए पनि नेपालमा छ बिजुली निकालेर अब मोटरसाइकलमा चाहिँ नि भ्याटर राखेर चल्नु मिल्दैन तल बसेला छैन तल बसेला त्यस्तो गरेर चाहिँ तपाईँले मै अब तपाईँले मैले भन्नुहोस् घुस नखाएर त्यसले चाहिँ तपाईँले उहाँहरूले चाहिँ समातेर घुस नखाएको त्यतिले पनि पुग्छ नेपाल कस्तो राम्रो कुरो उठाउनु भयो हामीसँग 32 टन नै उत्पादन भएको छ किन पेट्रोल युज गरे बस त्यति गरेर चलाए हुन्थ्यो भन्नुहोस् भनेर तपाईँ हामी चाहिँ डिजन घुस खाने उहाँले चाहिँ गरेर हामीले समातेर चाहिँ ल तिमीले खाएको प्रमाण यो गरेर चाहिँ सामान किन नसकेको हामीले सामान खेतिदिने उहाँले चाहिँ हामीले सामान अनि हामीले उहाँ हिसाब गर्नु हामीले अलिकति पैसा दिएपछि उहाँ सुख ए तपाईँ जनता हुनुहुन्छ तपाईँले चाहिँ केही सामान्य गल्ती गर्नु भने तपाईँलाई अब समाउँछ नेताहरूले ठुलो ठुलो घुस खान्छ उनलाई मिलिजुली तपाईँको मैले भनेको कुरो पनि छिटो बुझेँ बुझेँ भने न्याय चाहिँ छैन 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 ठुलालाई चाहिँ अब सरकारको दुईटै थाहा छ यो त पनि थाहा छ यो त पनि हाम्रो त यो चाहिँ मलाई थाहा ए ल ल उता आमा कुरा सुन ल आमा यहाँ के छ दुःख के छ गर्नुपर्ने कुरो के जस्तो लाग्छ तपाईँलाई नेवारीमा भन्नु उता बुवाले नेपालीमा भन्नुहुन्छ नि ल यो दुःख पानीको समस्या सायोको दुःख पानीको मलको बाटोमा धुलै धुलो छ अरू केही छ गाह्रो हुन्छ अनि अरू केही छ आमा अनि यो सबै तपाईँले भाती समस्या चाहिँ हामी पुरा गरिदिन्छौँ भनेर चाहिँ भनेको छ कि छैन भनेको छैन त्यति गरिदिए त हुन्थ्यो भन्नुभएको ए ल अब उता बुवाले नि यही कुरा भनिदिनु बुवा के छ यहाँको गर्नै पर्ने कुरा के लाग्छ तपाईँलाई गर्नै पर्ने भनेपछि तपाईँहरू त खेती किसान गर्नुहुन्छ तपाईँले सबैभन्दा समस्या चाहिँ मलकै अब दिदीले भनिदिनुहोस् त दिदी समस्या के छन् महिलाहरूको समस्या के छ यहाँको स्थानीय समस्या के छ त्यो भनिदिनुहोस् त पहिला अब त्यही हो महिलाहरूको समस्या पनि होइन अब त्यही घरको काम गर्नु पनि त्यही हो हामीलाई चाहिँ त्यही भाले भने जस्तै मल पानी होइन त्यति भएर मल पानी बाटो राम्रो हुनु पऱ्यो बच्चाहरूलाई पढाउने स्कुल राम्रो है समस्या छ अझै पनि अनि बिरामी सिरामी हुँदा उपचार गर्ने ठाउँ के छ कस्तो छ त्यो पनि छैन आफै पैसा तिरेर गर्नुपर्छ अनि अर्को कुरा जोडौँ न अहिले त नेताहरू आउँछन् मलाई मत दिनुहोस् म जित्छु म गर्छु भनेर नमस्कार गर्छन् तपाईँहरूलाई दुःख परेको बेलामा कोही आएर सहयोग गरेका छ कि छैन नजितेसम्म यस्तो गरिदिन्छ तिमीहरूलाई परेको बेलामा हेरिदिन्छु भन्छ पऱ्यो भने बोलाउनु गयो भने छैन कहिले कहाँ कहिले तपाईँहरूलाई पऱ्याए बेलामा तपाईँले खोज्दा नि भेटाउनु म फुटो काटा पेर्छु बिरामी हुँदा सीतामुली सीतामुली पाएन ए बिरामी हुँदा सीतामुली पाउँछ धेरै समस्या छ दिदी अनि के भन्न चाहनुहुन्छ यो ठुलो कुरा मात्रै गर्ने तपाईँले भने जस्तो काम चाहिँ नगरिदिने नेताहरूलाई के भन्न चाहनुहुन्छ के गर्नु हामीले त त्यस्तै हो जो जिते पनि त्यही हो होइन अब जितेको मान्छेले चाहिँ गरेर देखायो भने पछि पनि उसलाई नि भोट पाउँछ नि होइन अनि उता दिदी के भन्न चाहनुहुन्छ नेताहरूलाई के भन्न चाहनुहुन्छ अहिले त भन्न पाउने बेला छ भन्नुहोस् न सुन्छन् नि त अहिले त के छ भनिदिनुहोस् त दुःखको कुरा तपाईँको दुःख त तपाईँसँग छ नि त हामीसँग भन्दा नि के लागेको छ भनिदिनुहोस् त बाटो र पानी कुलामा आउँदैन है सिँचाइ छैन
दुःख छ त्यति भए हामीलाई सजिलो हुन्छ हाम्रो चाहिँ खेत बारी चाहिँ केही छैन काम गरेर खाने हो त्यति नै अब अन्तिम अन्तिममा छौँ हामी है त दिदीबाटै सुरु गरेँ मैले भोटै हाल्न चाहिँ जाउँ जाउँ जस्तो लागेको छ कि छैन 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 तर हाल्न चाहिँ पर्छ है फेरि मैले सोधे मात्रै हो हाल्न त पर्छ पर्छ अब जसले पनि एउटा हाल्ने पर्यो औषध आउँछ औषध पनि कसले पनि भन्दैन भने यसले त यस्तो राम्रो काम गरेर छ यसलाई त भोट दिन्छु भनेर जाउँ जाउँ जस्तो चाहिँ छैन तर हाल्न चाहिँ जानुहोस् है हाल्न जानुहोस् अब दिदीलाई पनि त्यही कुरो सोधेँ मैले के छ मनमा के लाग्छ अब मनमा त हालिदिनु पर्यो नि आफ्नो रगत दान दिएको जस्तो हो होइन भोट भनेको अधिकारको कुरा हो अब त्यो चाहिँ दिनु त दिनु पर्यो नि जसलाई भए पनि एउटालाई त दिनु पर्यो होइन आफ्नो मनले कसले सुनेछ त्यसले अनि मनदेखि मन चाहिँ छ कि छैन मनदेखि मनदेखि त अब हुन्छ नि होइन कसले गर्छ जस्तो लाग्छ नि कोही कोहीलाई आशा छ त्यो त्यही हो त्यही त यही फरक कुरो त हो नि उहाँ दिदीले भन्नुभयो मलाई त खासै मन छैन भन्नुभयो हजुरले भन्नुभयो होइन हाल्नु त पर्छ भन्नुभयो फरक यही त हो यता बुवालाई के लाग्छ भन्नु त बुवा हजुरलाई पनि त्यही कुरा भनिदिनुहोस् त मन मनदेखि मन छ कि छैन भोट हाल्न तर राख्नुपर्छ है ल आमाले नि भनिदिनुहोस् यही कुरा भनिदिनुहोस् मनदेखि मन लाग्छ कि छैन भोट हाल्न के भन्नुभएको आमाले पर्छ भन्छ छोराहरूले होइन जसलाई भए पनि आफ्नो इच्छालाई राख्नुपर्छ राख्नु ए राख्नुहुन्छ भने अब बुवा भन्नुहोस् ल मेरो पनि अब त्यही छ भने नराखी मेरो फोनको चाहिँ नाम हुन्छ नलिएर हालेन भन्ला ए त्यही भएर ल सबैजनालाई धन्यवाद है त सबैजनालाई धन्यवाद तपाईँहरूसँग बसेर मिठो गफ गर्यो तिन यो थेचो पिङ्गला स्थित रहेका थियौँ र आसन्न निर्वाचनलाई लिएर मसी चार गते मतदान गर्ने दिन नजिकिएको छ यहाँका स्थानीयहरूलाई मत कसरी हाल्ने मत कसरी हाल्दा बदर हुन्छ हुँदैन भन्ने कुराको शिक्षा दियो दिएन भन्ने विषयमा हामीले गफगाफ गऱ्यौँ र उहाँहरूका समग्र दुःख सुखका कुराहरू र उहाँहरूलाई आवश्यक परेका कुराहरू के कस्ता छन् यही विषयमा हामीले गफगाफ गऱ्यौँ आजलाई यो कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ खबरभित्रको खबरका लागि एबी न्युज खबर हेर्दै रहनुहोला नमस्कार देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस